जनहित आवाज। नमस्कार, कार्यक्रम जनहित आवाजमा स्वागत छ। म हिरोज लोप्चन। कार्यक्रम जनहित आवाजमा हामी आज देशको राज्य कानुन सम्बन्धी सेरफेरमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ पूर्व कानुन मन्त्री एवं माननीय शेरबहादुर तामाङ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते, कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ? ठिक छु, राम्रै छु। मान्यज्यू, जुन एउटा कानुन मन्त्री सम्हालिरहँदाको सेड्युल र अहिलेको सेड्युल त फरक छ। कसरी काम गर्दै आइरहनु भएको छ? अब हाम्रो जीवनशैली त अब मूलत जनतासँग नै रहने हो र राजनीतिक जीवन चाहिँ अब सामाजिक कामसँग जोडिएर प्रत्यक्ष जनतासँग जोडेर गर्ने भएको हुनाले कुनै जिम्मेवारी हुँदा र नहुँदा खासै हाम्रा चाहिँ अब काम गराएका शैलीहरू धेरै फरक पर्दैनन्। निरन्तर अब राजनीतिक जीवन चाहिँ जनताको बिचमै रहनुपर्ने खालको स्थिति रहन्छ। त्यसैले तिनै कामहरूमा व्यस्त हो। तपाईँ पहिला केपी शर्मा ओली समूहमा हुनुहुन्थ्यो, फेरि तपाईँ प्रचण्ड नेपाल समूहमा जानुभयो। जानुको कारण होइन, पार्टी त हामी एउटै पार्टी थियौँ र अहिले पनि विधिवत रूपमा पार्टी विभाजन त भइसकेको छैन। त्यसैले पार्टी एउटै हो र एउटै पार्टीमा हुँदाखेरिको बेलामा कुन समूहमा थियो कि थिएन भन्ने भन्दाखेरि म कुन पार्टीको मुख्य कुरा हो र म त्यो पार्टीको चाहिँ केन्द्रीय सदस्य भएको हुनाले त्यो पार्टीको हिसाबले समूहबद्धता त अब हाम्रो मनोविज्ञान हो। हामीले आफैले क्रिएट गरेको चाहिँ यस्तो चिजहरू हो, धारणाहरू हो। अब ती धारणाको बिचमा अब पार्टीभित्र काम गर्ने सन्दर्भमा काम त अब जसरी नेता नेतृत्वले जिम्मेवारी लिइरहेको बेलामा हामीले पनि कुनै जिम्मेवारी पाउँछौँ होला, त्यो पाएको जिम्मेवारीमा काम गर्ने हो। तपाईँलाई राजनीतिक क्षेत्रमा अहिलेको वर्तमान अवस्थामा आउँदाखेरि केही कुराहरू चाहिँ छोड्दै जानु भएको छ नि। अब केही कामहरू भनौँ गरिरहँदाखेरि बिचमा त्यो कामबाट अर्को काममा सिफ्ट हुने, जस्तै अहिले पार्टीकै कुरा गर्दा तपाईँ अब जस्तो विगत त्यस्तो होइन। हाम्रो त हामी निरन्तर नै छौँ। हामी निरन्तर छौँ। मूल प्रश्न के हो भने को व्यक्तिसँग लाग्यो लागेन मूल प्रश्न होइन। को मान्छेसँग चाहिँ कोसँग एट्याचमेन्ट भयो अथवा पार्टीको कुन समूहसँग एट्याचमेन्ट भयो मुख्य कुरा होइन। हाम्रो मुख्य कुरा के हो भने देश र जनताको पक्षमा र खास गरी मुलुकलाई समृद्ध बनाउने कुरामा, नेपाली जनतालाई तपाईँ सुखी बनाउने कुरामा, धनी बनाउने कुरामा सबै राजनीतिक दलका दर्शनहरू आखिर तिनै कुरासँग त्यसकै वरिपरि त घुम्छन्। त्यसैले प्रत्येक व्यक्तिको चाहिँ आफ्नो काम गर्ने शैलीहरू हुन्छन्। ती काम गर्ने सन्दर्भमा तपाईँको चाहिँ उसले मूल प्रश्न जनता र देशलाई चाहिँ शिरमा राखेर काम गर्छ कि गर्दैन, मुख्य कुरा त्यो हो। तर त्यो त्यसरी काम नगर्ने अनि त्यस पछाडि चाहिँ विभिन्न अनेक खालका चाहिँ गतिविधिहरूमा संलग्न हुने कुरा हुँदाखेरि चाहिँ व्यक्तिका यस्ता चिजहरूमाथि प्रश्न उठ्छ। तर अहिलेको सन्दर्भमा चाहिँ हामी राजनीतिक दलका हरेक नेताहरूले सोच्दाखेरि वा कार्यकर्ताले सोच्दा पनि अब मूल प्रश्न भनेको जनता र देशकै कुरालाई लिएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। र त्यस्तो कुरामा चाहिँ तपाईँको खास गरी अब मान्छेलाई अब कतै समूहमा पारिदिने, कतै यो ठाउँमा छ भनिदिने, यो खालको प्रवृत्तिको कारणले गर्दाखेरि नेपालको खास गरी मूल राजनीतिक पार्टीहरूभित्र त्यसैले अलि विग्रह जस्तो, विवाद जस्तो त्यस्तो देखा पर्यो। त्यसमा अहिले जुन एउटा समूह विभाजन भइरहँदाखेरि जुन देशको समृद्धि विकासको हिसाबमा हेर्ने हो भने देशको भविष्य कतातिर टल्किँदैछ? अब यो त तपाईँको पार्टीहरूभित्र, मूल राजनीतिक पार्टीहरूभित्र विग्रह हुने कुराले मुलुकको प्रोस्पेरिटीमा कहीँ न कहीँ त्यसले असर त पार्छ नै। किनभने जुन कोणबाट हामीले चाहिँ मुलुक बनाउनुपर्छ, राष्ट्र बनाउनुपर्छ, जनतालाई सुखी बनाउनुपर्छ भनेर विविध कार्यक्रमहरू सहित जनताको बिचमा गयौँ र जनताले विश्वास पनि गर्नुभयो। विगतमा खास गरी अब अहिले जुन सरकारमा रहेको अथवा सरकारमा जुन समस्या बनिरहेको नेकपा मात्र होइन, नेपाली काङ्ग्रेसभित्र पनि मतलब पार्टीभित्रको आन्तरिक जीवनलाई व्यवस्थित गर्न नसक्दाखेरि पार्टीहरू चाहिँ लथालिङ्ग हुने, त्यसको असर सिङ्गो राष्ट्रले बेहोर्नुपर्ने, भोग्नुपर्ने। आज हामी 2.5 वर्षपछि हुँदा हुने निर्वाचन अब छिटै चाहिँ वैशाखमा गर्छौँ भनेर एउटा पक्ष लागिरहेको छ, अर्को होइन भनेर लागिरहेको छ। त्यसले यस्तो चिजले चाहिँ राजनीतिक दलभित्रका चाहिँ कतिपय समस्याहरूलाई समाधान गर्न नसक्नको परिणाम जनतालाई थोपर्ने खालको जुन चाहिँ परिस्थिति देखा परेको छ, यसले त मुलुकलाई अप्ठ्यारो त बनाउँछ नै
होइन, मुलुकको चाहिँ प्रगतिमा, मुलुकको समृद्धिमा यसले काहीँ न काहीँ ठेस पुग्छ र यस्तो नपुगोस् भनेर अब हामी पनि अब सच्याउनको लागि प्रयत्नरत छौँ र आम नागरिक समाज पनि सच्याउनको लागि प्रयत्नरत छन्। हेरौँ कति सफल हुन्छ। त्योभन्दा पनि अहिले पछिल्लो समयमा देखेको अब नेताजीहरूमा हाबी कुर्सीको लागि चाहिँ मोडिमेट नै हो कि आफ्नो पोस्ट बचाउनु पर्छ अथवा मेरो पोस्ट जाँदैछ यस्तो खालको एउटा समूहभित्र विभाजन हुँदाखेरि त हामी त यो देख्छौँ नि। अघि तपाईँलाई त्यही भएर भनेको व्यक्तिले के को लागि लागिरहेको छ, कुन चिजलाई टार्गेट गरेर लागेको छ भन्ने चाहिँ व्यक्तिगत रूपमा त्यो चिज मूल प्रश्न होइन। मूल प्रश्न भनेको जनता देशको लागि त्यसले काम गर्छ कि गर्दैन। कुर्सी पाउने मात्र ठुलो कुरा भएन नि। आज मान्छेलाई फ्याटाफ्याट लाएर चाहिँ प्रधानमन्त्रीले नियुक्ति पनि त गरिराख्नु भएको छ मन्त्री। परिणाम के त? कोही व्यक्तिको जीवनमा त त्यसले असर पर्ला, मन्त्री भइएला, पूर्व मन्त्री भइएला, तर राष्ट्रको जीवनमा त्यसले असर पर्छ कि पर्दैन? कोही मान्छे मन्त्री हुँदा, कोही प्रधानमन्त्री हुँदा, कोही मान्छे पार्टीको नेता हुँदा, कसैले कुर्सीको लागि चाहिँ हानथाप गरिरहँदा त्यसले राष्ट्रको जीवन र नेपाली जनताको जीवनमा असर पर्छ कि पर्दैन भन्दा आजसम्मको नेपालको चाहिँ राजनीतिक जीवनले, राजनीतिक घटनाक्रमले कोही मान्छेले पद पाउँदा र नपाउँदाखेरि, कोही मान्छे जिम्मेवार हुँदा र नहुँदाखेरि वास्तवमा राष्ट्रको जीवनमा एउटा ड्रास्टिक चेन्ज हुन्छ नि, परिवर्तनको सङ्केत र शुभ परिवर्तनको एउटा अनुभूति त्यस्तो हुन सकेन। त्यसैले त्यसकै लागि आज जस्तो कतिपय नेताहरू अब ठिक छ तपाईँले भने जस्तो कुर्सीको लागि, पदको लागि मरिमेटेका छन्। कोही पद छोड्नै नमिल्ने खालको, कोही पद नभई नहुने खालको जुन खालको परिस्थिति देखा पर्यो, यो स्थितिले गर्दाखेरि आजको राजनीतिक दलहरूभित्र अब आज सरकार सञ्चालन गरिरहेको राजनीतिक दल नेकपाभित्र पनि होइन, तपाईँ इभन तपाईँको चाहिँ प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस र अझ त्योभन्दा अरू दलहरूभित्र पनि टुटफुट विभाजन होइन। अब त्यो चाहिँ प्रश्न जनताको जनजीविका, जनताको प्रस्पेरिटी, मुलुकको चाहिँ समृद्धि प्रगतिलाई जोडेर बहस भएको भए हामी पनि खुसी मान्थ्यौँ होला। तर बहस चाहिँ तपाईँले भने जस्तै कता कता के चिज प्राप्तिको चिजहरूमा चाहिँ रुमल्लिएको जस्तो चाहिँ देखिन्छ। त्यसो भए मान्यज्यू अब हाम्रो देशको राजनीतिको भविष्य चाहिँ कस्तो होला? म धेरै अन्धकार छ जस्तो त लाग्दैन होइन, किनभने हामीले जुन अहिले पछिल्लो जेनेरेसनले एउटा नयाँ एउटा युगको परिकल्पना गरिरहेका छौँ र राजनीतिक दलहरूभित्र नेतृत्व पुरानै पुस्ताका नेतृत्व हावी भइरहेको छ। उहाँहरूकै कतिपय चिजहरू नमिल्नको कारणले सबैजसो राजनीतिक दलहरूभित्र एक खालको विग्रह जस्तो देखिएको छ र मूलतः 47 सालको परिवर्तन पछाडि जो नेताहरूले यो मुलुकको परिवर्तनको लागि नेतृत्व अगुवाई गर्नुभयो तिनै नेताहरू अहिले पनि तपाईँको चाहिँ 30औं वर्ष तिनै नेताहरूले अगुवाई गरिराख्नु भएको छ र त्यसको चपेटामा हामी सबै परिरहेका छौँ। त्यसो हुँदाखेरि अब न्यू जेनेरेसनले नयाँ सोचाइका साथ र नयाँ दृष्टिकोणका साथ अब अगाडि आउँदाखेरि मुलुक त फेरि पनि तपाईँको चाहिँ हाम्रो देशमा प्राकृतिक साधन स्रोतहरू प्रशस्ति छन्, त्यसको उपयोग गर्न नसकेको हो। हाम्रो मुलुकको जनशक्तिलाई हामीले उपयोगै गर्न सकेनौँ। लाखौँ जनशक्ति चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ त्यो पिपुल भने पावर हो नि, त्यो पिपुल पावरलाई हामीले चाहिँ प्रयोगै गर्न सकेनौँ। त्यो हामी त धन्नै यङ उमेरका जो चाहिँ एकदम श्रम गर्न सक्ने ताकत भएको उमेरका चाहिँ युवाहरूलाई हामी विदेश निर्यात गरिदिएका छौँ होइन। अब सबलाई विदेश गरौँ, विदेशको समृद्धिको प्रस्पेरिटीको लागि काम गरिरहेका छौँ। हामी नेपालको लागि त गरेका छैनौँ। जम्मी अलिअलि ज्याला ल्याएको होला, त्यो ज्याला पनि फेरि खाद्यान्न किनेर खाँदा, लत्ता कपडा किनेर गर्दाखेरि सामानहरू घरायसी प्रयोगको सामान किन्दा त विदेशमै जान्छ। त्यसले यसो हेर्दाखेरि तपाईँको चाहिँ यो चिजलाई अब अलिक ड्राइभ गर्ने हो भने न्यू जेनेरेसनले अलिकति नयाँ कोर्सका साथ अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। तपाईँले भन्नुभयो युवाहरूको यो पुस्तामा युवाहरूलाई एउटा राजनीति भनौँ हरेक क्षेत्रमा नै हस्तान्तरण गर्नुपर्छ, तर विदेश जान बाध्य भएका छन्। के नेपालमा चाहिँ रोजगारीको सिर्जनाहरू गर्नको लागि के सम्भवै छैन कि सम्भव हुँदा पनि त्यो काम चाहिँ चाहे राज्य पक्षबाट होस् अथवा युवाले नै गर्न नचाहेको त होइन, युवाले गर्न नचाहेको भए त विदेश त जानै पर्दैन थियो। त्यो सिर्जना, त्यो वातावरण कहिले चाहिँ राज्यबाट एउटा युवालाई प्रोत्साहन गर्न सम्भव हुन्छ? हामीले धेरै चिजहरूमा एक खालको रिसर्चकै आधारमा हामीले चाहिँ धेरै चिजहरू हामीले अध्ययन पनि गरिरहेका छौँ र मैले अघि नै भने नि कि राजनीतिले नै सबै चिजको गाइड गर्छ। त्यसैले राजनीति नै धुमिल भयो, राजनीतिभित्र नै तपाईँको चाहिँ होइन त्यस्तो खालको चाहिँ बहस हुन सकेन।
अघि नै तपाईँले प्रश्न गरे जस्तै कतिपय आफ्नो प्राप्तिको लागि, आफ्नो पद प्राप्तिको लागि, आफ्नो कुर्सी प्राप्तिको लागि चाहिँ तपाईँको चाहिँ लडाइँ झगडामा हामी फस्यौँ। त्यसो हुँदाखेरि हामीले मूलत नेपाली युवाहरूलाई रोजगारी दिएर मुलुकलाई समृद्धि बनाउन सकिन्छ भन्ने कोणबाट बहस जुन ढङ्गले अगाडि आउनु पर्थ्यो, फेरि सम्भावना प्रशस्ति सम्भावना छ, त्यसको चाहिँ धेरै राम्रो सम्भावना छ। र हामी त यो मुलुकका धेर जनसङ्ख्या होइन, हामीसँग धनै तपाईँको चाहिँ होइन अब 3 करोड जनसङ्ख्या भने धेरै जनसङ्ख्या होइन, कुनै विदेशको कुनै एउटा सहरको जनसङ्ख्या बराबर हो। तर यो जनसङ्ख्याको पनि तपाईँको चाहिँ धनै 30% 33% मान्छे चाहिँ विदेशमा छन् र धनै 80-90 लाख मान्छे चाहिँ होइन विदेशमै गएर बसिरहेका छन्, विदेशको काम गरिरहेका छन्। पछि उनीहरूलाई स्वदेशभित्रै रोजगारी सिर्जना गर्ने प्रशस्त सम्भावना छ। हो, यसैले त अहिले तपाईँलाई म के सङ्केत गर्छु भने राजनीतिक दलहरूभित्रको आन्तरिक व्यवस्थापनमा परेको विग्रहको कारणले नयाँ युवाहरूलाई नयाँ अवसर पनि प्राप्त हुन सक्छ। किनभने ती जुन विग्रह, जुन कोणबाट, जुन नेतृत्वबाट विग्रहहरू भइरहेको छ, अब यो नेतृत्व सम्भव छैन र नयाँ नेतृत्व चाहिँ आउनुपर्छ भन्ने खालको चाहिँ विद्रोह अब त्यो पार्टीहरूभित्रै नयाँ ढङ्गले जन्मिन्छ। र त्यसो हुँदाखेरि मलाई लाग्छ हामी नयाँ सोचका साथ नयाँ प्लानिङ गरेर अगाडि बढ्दाखेरि त्यस्ता लाखौँ युवाहरूलाई नेपालभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ र नेपालभित्रै उनीहरू श्रममा जोडिने हो भने मुलुक बन्नलाई धेरै टाइम लाग्दैन। हाम्रो नेपालमा त यस्तो पनि हामीले देख्छौँ कि राम्रोलाई होइन हाम्रोलाई अवसर होइन, यो जुन राम्रो चिज छ त्यसले चाहिँ कहिले मौका पाउने र कहिले मौका सिर्जना त्यो वातावरण चाहिँ राज्यले दिलाउँछ। अब हामी अलिअलि नेगेटिभिजम, हाम्रो दृष्टिकोणहरू, हाम्रा सोचहरू, हामी सबै व्यक्तिमा धेर थोर अलि नकारात्मकता बढी छ र नकारात्मकताबाट अलि बाहिर निस्केर सकारात्मकतातर्फ बन्छ भन्ने एउटा चाहिँ स्वभाव, दृष्टिकोण हामीले जन्माउन सक्यौँ भने स्वाभाविक छ त्यो बन्न सक्छ। त्यो चाहिँ बन्दैन हुँदैन भन्ने ठाउँमा त म छैन। र हामीले अलि नयाँ सोचाइ, अलि सकारात्मक ढङ्गले सोच्ने खालको प्रवृत्ति हामीसँग जन्माउनुपर्छ। त्यसो गर्दाखेरि बिस्तारै हामीले चाहिँ यो सबै चिजहरूलाई एउटा ठिक ट्र्याकमा ल्याउन सक्छौँ र बनाउन सक्छौँ भन्ने विश्वास चाहिँ हामीलाई छ। हाम्रो देशमा पछिल्लो समय पोस्टमा गइसके पछाडि जुन एउटा शुद्ध र अशुद्धको हिसाबमा जाउँ, भ्रष्टाचारीको हिसाबमा जो मान्छे शुद्ध छ तर उहाँ पोस्टमा पुगिसके पछाडि उहाँले जसरी पनि घोटाला गर्नुहुन्छ होइन, जुन घोटालाबाट आम नेपाली जनता मात्र नभएर सिङ्गो राष्ट्रलाई ठुलो असर पुगेको छ। यसबाट हाम्रो राज्यले कहिले मुक्ति पाउला र जनताले सुखी पाउला? यसको ठ्याक्कै यो डेटबाट मुक्ति पाउँछ भनेर भन्ने कुरा त हुँदैन, तर पनि जिम्मेवारी पाउनेहरूले त्यो अनुसारको जिम्मेवारी पुरा गर्ने हो। र सुध्रिने कुरा चाहिँ म तपाईँलाई अलिकति प्रसङ्ग पट्याउन चाहन्छु। जति बेला म कानुन मन्त्री नै थिएँ र मलाई पनि के दृष्टिकोण लाग्छ भने कोही मान्छे बेइमान हुन्छन्, खराब हुन्छन् होइन, त्यसैले त कानुन बन्छ, नत्र कानुनै बन्नु पर्दैन नि। मान्छेले अपराध गर्छ त्यसैले अपराधको दण्ड दिने कानुन बन्छ नि होइन, मान्छेले भ्रष्टाचार गर्छन् त्यसैले त भ्रष्टाचारलाई अन्त्य दण्ड दिने चाहिँ कानुन बन्छ नि। नत्र ती कानुन कुनै पनि चाहिँदैन थियो होला, ती अड्डा अदालत, सेना, प्रहरी, पुलिस किन चाहिन्थ्यो? केही पनि चाहिँदैन होला, कानुन पनि केही पनि चाहिँदैन होला होइन। तर त्यो कानुन पनि छ, सेना प्रहरीदेखि लिएर अड्डा अदालत खडा गरेका छौँ। किन भन्छ? मान्छेको चरित्र भ्रष्टाचारी छ, मान्छेको चरित्र सबैको होइन, खास मान्छेहरूको होइन, मान्छेहरू बेइमान छन्, खराब छन्, त्यसैले त्यो सबै चिज बनेको हो नि। अब कुरा के हो भन्दाखेरि हाम्रा ऐन कानुनहरू, हाम्रा चाहिँ तपाईँको चाहिँ अड्डा अदालतहरू त्यो भ्रष्टाचारीलाई कारबाही गर्ने, त्यो बेइमानलाई कारबाही गर्ने, त्यो अपराधीलाई कारबाही गर्ने होइन, त्यो खालको वातावरण बन्यो भने मान्छे भ्रष्टाचार अपराध गर्दैन। कोही मान्छेलाई किन जेलमा हाल्छौँ भन्दा अर्कोले नगरोस् भन्नको लागि हो नि होइन। त्यसो भएको कारणले तपाईँको चाहिँ हो, मैले त्यही भएर कानुन मन्त्री हुँदाखेरि कोही मान्छे कुर्सीमा जाँदाखेरि जानु अगाडि उसको मनभित्र बेइमानी तत्त्व हुनसक्छ, भ्रष्टाचारी तत्त्व हुनसक्छ कि ऊ चाहिँ म यहाँ त्यहाँ गएर त्यो कुर्सी प्राप्त गरे पछाडि, त्यो अधिकार प्राप्त गरेपछि मैले केही लुटौँ, केही खाऊँ, मेरो लागि चाहिँ केही जोडौँ भन्ने मनसाय मान्छेको हुनसक्छ नि।
तर कुर्सीको बसेपछि कुर्सीको वातावरण यस्तो बन्नु पर्यो, हाम्रो कानुनको वातावरण यस्तो बन्नु पर्यो कि जतिसुकै बेइमान मान्छे त्यो कुर्सीमा गएर बसे पनि सज्जन भएर निस्किन सकोस्। तर आज तपाईँले अघि नै प्रश्न गरे जस्तै आज चाहिँ के छ स्थिति भन्दा जतिसुकै सज्जन हुँ भनेर गएको मान्छे पनि निस्किने दिन बेइमान भएर निस्किने स्थिति बनिएको छ। परिस्थिति त्यस्तो छ, परिवेश त्यस्तो छ, कानुन त्यस्तो छ। त्यस भएको कारणले म आफू मन्त्री हुँदाखेरि मैले चाहिँ अलि मूलतः मान्छे सज्जन भएर निस्किने वातावरण बनाऊ भनेर कानुनमा केही संशोधनहरू गर्न खोजेकै हो। त्यसो हुँदाखेरि कानुनी संशोधनको कुरा गर्दा खास गरी भ्रष्टाचार चाहिँ सम्पत्तिसँग जोडेर हुन्छ। त्यसैले सम्पत्तिको भ्रष्टाचार नहोस्, राज्यको चाहिँ सम्पत्तिमाथि दुरुपयोग नहोस् भनेर हरेक सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गरौँ, त्यो कानुन बनाऊ भनेर कानुन अगाडि बढाएको थिएँ। तर अब म त त्यो कानुन पास नगरिकन बाहिर निस्केँ होइन। आज पनि कसैले बढाइदेला भनेर पर्खेर बसेको छु, बढाउँदैन रहेछ। किनभने मान्छेहरूलाई के थाहा छ भने त्यो कानुन बढाएपछि त भोलि हरेक मान्छेको प्रधानमन्त्रीदेखि लिएर वडा अध्यक्षसम्मको सम्पत्ति विवरण सार्वजनिक हुने भएपछि, प्रधान न्यायाधीशदेखि लिएर सबै न्यायाधीशहरूको चाहिँ सम्पत्ति विवरण सार्वजनिक हुने भएपछि तपाईँको चाहिँ होइन सेना पुलिसका चाहिँ हाकिमदेखि लिएर तल चाहिँ अधिकृतसम्मको अनि मुख्य सचिवदेखि लिएर सबै चाहिँ कर्मचारीहरूको चाहिँ सम्पत्ति विवरण सार्वजनिक हुने भएपछि अरू सम्पत्ति अरू गलत तरिकाबाट मतलब कमाएको सम्पत्ति त आफ्नो खातामा त राख्न पाएन। आफ्नो खातामा नराखेको सम्पत्ति अर्को कोही अपरिचित मान्छेको नाममा राखिदियो भने त उसले खाइदिन्छ। त्यो त्यस भएको कारणले मान्छेलाई वातावरण यस्तो बनाइदिनु पर्यो कि जुन वातावरणले जतिसुकै बेइमान म अपराध गर्छु, म चाहिँ पैसा कमाउँछु, म चाहिँ भ्रष्टाचार गर्छु भन्ने मान्छे पनि त्यो कुर्सीमा बसेपछि उसलाई यस्तो सराउन्डिङ बनाइदिनु पर्यो, त्यो सराउन्डिङले चाहिँ सज्जन भएर निस्किने खालको वातावरण बनोस् भन्ने कुरामा चाहिँ हामी लाग्छौँ। साँच्चीकै देश निर्माण र समृद्धिको लागि अब हाम्रो राज्यमा हाम्रो देशमा कस्तो नेतृत्व चाहिएला? जुन अहिले जुन तपाईँले भन्नुभयो कानुनकै कुरा गर्दाखेरि जुन पोस्टमा रहेका व्यक्तित्वहरूलाई चाहिँ कानुन नलाग्ने, एउटा गाउँको बा अथवा म जस्तो एउटा नागरिकले गल्ती गरेँ भने चाहिँ म त्यो कानुन भोग्नुपर्ने के यस्तो हो? कानुन सबैलाई बराबरै हुन्छ, तर त्यो कुरा त देखिँदैन। कानुनले कसैलाई तलमाथि उस्नी छेचा होलो गर्नै मिल्दैन। कानुन सबैको लागि बराबर हो। तपाईँले भने जस्तो अपराध गर्यो होइन, खराब काम गर्यो, त्यो गाउँमा बसेको सोझो मान्छे किन नहोस् अथवा पदमा बसेको एकदम ठुलो मान्छे बाङ्गो मान्छे किन नहोस्, त्यो सबैलाई उत्तिकै हो कानुन। तर यहाँ कानुनको किनबेच, कानुनमाथि कानुनको चाहिँ अब के भन्छ सेटिङ एक हिसाबले अब हुनेले अपराध गर्नेले जहिले पनि के सोध्छ भने म उम्किनको लागि के गर्ने भन्ने कुरा हुन्छ। उसले त्यसको लागि अनेक खालको चाहिँ बाटोहरू खोज्छन्। एउटा सामान्य सर्वसाधारण मान्छेलाई त्यो कुरा थाहा हुँदैन। त्यसैले तपाईँले भने जस्तो अलिकति पहुँच भएकाहरूले केही न केही सेटिङ मिलाउँछन् र केही न केही तलमाथि हिसाब किताब पनि मिलाउँ। अपराध भ्रष्टाचार भनेकै त्यही हो नि। त्यसैले त्यसो हुँदाखेरि हो कानुन आफैमा सजीव चिज त होइन, त्यसलाई सजीव बनाउने त फेरि प्राकृतिक व्यक्तिले नै मान्छेले नै हो। मान्छे जिम्मेवार पदमा बसेका मान्छेहरूले नै त्यसलाई सजीव बनाउने हो। एउटा कानुनको किताब बनाएर एक ठाउँमा राखिदियो भने त्यो त आफै त चल्दैन, त्यसलाई चलाउने भने त मान्छेले नै हो। त्यसैले मान्छेहरूभित्रका चाहिँ त्यही मैले सुरुमै भनेको कारण चाहिँ त्यो मान्छेभित्रको मन होइन, त्यो मन शुद्ध छ, चोखो छ, उसले शुद्ध चोखो ढङ्गले कानुन लागू गर्छ। त्यो मन अपराधी छ, त्यो भ्रष्टाचारी छ, त्यो नियतै खराब छ भने त्यसले कानुन पनि बाङ्गो तरिकाले चलाउँछ। हो त्यसो हुँदाखेरि कहिलेकाहीँ पदमा बसेका अलि ठुला मान्छेहरूले कानुनलाई चाहिँ आफ्नो प्रभावमा पार्छ र कानुन लागू गर्ने ठाउँहरूलाई पनि प्रभावमा पार्छ र त्यो अपराधी मान्छेहरूले पनि न्याय चाहिँ तपाईँको चाहिँ पीडित भइरहेको हुन्छ, झन् अन्यायी चाहिँ पीडक चाहिँ ऊ चाहिँ झन् ठुलो मान्छे भएर चाहिँ निस्किरहेको हुन्छ। त्यसो भए हाम्रो देशमा कानुन चाहिँ छ कि छैन? सबै छ, सबै छ, पर्याप्त छ। यदि कानुन छ भने 33 किलो सुनकाण्ड भयो, निर्मला बलात्कार हत्याकाण्डै भयो, त्यसो भए त कानुन यस्तो हो। मैले तपाईँलाई अघि नै भनिसकेँ, निर्मला हत्याकाण्डका चाहिँ बलात्कार र हत्याकाण्डका मान्छेलाई समातेर सजाय गर्ने कानुन छ। 33 किलो सुनको बारेमा छानबिन गरेर सबै गर्ने कानुन पनि छ, त्यसको निकाय पनि छ। तर मैले त्यसैले भनेको कि कानुन आफै सजीव चिज होइन। कानुन टेबलमा छ, त्यो कानुन पल्टाएर कानुन लागू गर्ने मान्छेहरूले वा ती तत्त्वहरूले काम गरेन भने कहिलेकाहीँ कानुन टेबलमै पर्छ, घर र मुनि पर्छ। तर तपाईँको चाहिँ मुनि पर्छ, सिट मुनि पर्छ। तर त्यसलाई बाहिर लिएर आएर त्यो कानुनको दफा अनुसारका चाहिँ चिजहरूमा त्यो लागू गर्ने पक्षहरू क्रियाशील भएर त्यसको सबै छानबिन गरेर खोजबिन गरेर
त्यसलाई चाहिँ सजाय दण्ड सजायमा केमा पुर्याउनु पर्ने हो, त्यो अङ्गहरू लाग्नु पर्यो नि। हो, त्यो अङ्गमा रहेको व्यक्तिको दोष हो के यो तपाईँको चाहिँ कानुनको आफ्नै दोष होइन। त्यो कानुन लागू गर्ने वा कानुनको चाहिँ तपाईँको चाहिँ होइन त्यसलाई व्याख्या गर्ने तत्त्व अथवा त्यसको अङ्गहरू त्यसको दोष हो र त्यहाँ बस्ने व्यक्तिहरूको दोष हो। र कोही एउटा व्यक्तिले कमजोरी गर्यो, कोही व्यक्तिले खराबी गर्यो भनेर फेरि सिङ्गै कानुनै खराब छ भन्न मिल्दैन, किनभने कानुन त तुलनात्मक रूपमा नेपालले अहिलेसम्म बनाएका कानुनहरू पर्याप्त छन्। नपुगेको चिज थप्नुपर्ने होला, कतिपय कडाइ गर्नुपर्ने होला, केही सजायका चिजहरूमा चाहिँ अझ थप्नुपर्ने भए थप्नुपर्ने होला। आज तपाईँको चाहिँ बलात्कारसहित हत्या गरेको कोही मान्छे प्रमाणित भयो भने ऊ आजीवन कारावासमा पर्छ। त्यो भनेको के, उसको जीवन मृत्यु पर्यन्त पनि जेलमा बसेर मृत्यु भोग्ने भने त्यो कम सजाय त होइन त, त्यो कम सजाय होइन नि। तर तपाईँको चाहिँ कानुन त बनेकै छ, तर त्यो कानुन लागू गर्ने बेला मान्छे उम्केर हिँडिरहेछ, किनभने लागू गर्ने निकाय र व्यक्तिहरू खराब छन् र त्यो व्यक्ति त्यस्तो निकायमा बस्ने खराब व्यक्तिहरूलाई पनि तपाईँको चाहिँ कानुनी हिसाबले भोलि त्यो प्रमाणित हुँदाखेरि त्यसलाई पनि सजाय गर्ने खालको चाहिँ व्यवस्था जरुरी छ। जुन एउटा खराब व्यक्ति हामी थाहा पाउँछौँ तर पनि त्यसलाई हामी पुड दिन्छौँ होइन। अब त्यस्तो हुँदाखेरि त सबैले होइन अब अन्याय परेकोले त न्याय त पाउँदैन नि। त्यो थाहा पाइ पनि किन गुपचुप बस्नु, अब कि आफ्नो पदकै लोभ हो त, हामीले पदको लोभ होइन। सधैँ त्यस्तो हुँदैन। तर हाम्रो देशमा त त्यो भइरहेको हामी अपराधी तत्त्वहरू, अपराधी मानसिकता विकार बोकेका मान्छेहरू अन्ततोगत तपाईँको चाहिँ कुनै बेला उम्केला, कुनै समय निश्चित समयसम्म उम्केला, तर सधैँभरि उम्किन सक्दैन। यो चाहिँ तपाईँको चाहिँ सत्य कुरा के हो भने हामी भन्छौँ नि स्वर्ग नर्कको परिकल्पना गर्छौँ होइन, नर्कमा परिन्छ भन्छौँ। हेर्दै जानुपर्छ, त्यो कुनै तपाईँको चाहिँ अपरिचित कुनै ठाउँको परिकल्पना गर्नु पर्दैन। यही जीवनकालमा त्यस्ता व्यक्तिहरू जो अपराध गर्छन्, जो तपाईँको चाहिँ उम्केर पनि हिँडेका छन्, त्यस्ता व्यक्तिको काहीँ भलो चाहिँ हुँदैन। र हेर्नु होला कि तपाईँले चाहिँ आज उम्किएको छ त्यो मान्छे भने पनि आफ्नै जीवनकालमा देखिन्छ त्यो मान्छे काहीँ न काहीँ फसिरहेकै हुन्छ। त्यसैले ढिलो चाँडोको कुरा हो। कहिलेकाहीँ अलि चाँडो न्याय नपाउँदाखेरि, चाँडो अपराधीलाई चाहिँ दण्ड सजाय नगर्दाखेरि हामीलाई अलि अप्ठ्यारो लाग्न सक्छ। तर मलाई लाग्छ त्यस्ता चाहिँ अपराधी तत्त्वहरू, त्यस्ता चाहिँ कानुनलाई मिचेर कानुनलाई हातमा लिएर खान खोज्नेहरू जुनसुकै पदमा बसेका होस् अथवा जुनसुकै पहुँचवाला पैसावाला होस्, त्यसले धेरै दिन चाहिँ तपाईँको चाहिँ कानुनलाई छलेर र जनतालाई छलेर बस्न सक्ने स्थिति बन्दैन। राष्ट्रको हकमा धेरै भ्रष्टाचार भइरहेको छन्। यस्तो भ्रष्टाचार भइरहँदा यहाँबाट भ्रष्टाचार निर्मूल पार्नको लागि तपाईँहरूले चाहिँ कस्तो पहल गरिराख्नु भएको छ एउटा कानुन सम्बन्धी रहेर काम गर्ने व्यक्तिहरू? यसको चाहिँ के कुरा हो भने हाम्रो संरचनाहरू पनि छ। जस्तो भ्रष्टाचार, आर्थिक भ्रष्टाचार, राज्यको भ्रष्टाचार गर्छ भने अख्तियार दुरुपयोग जस्तो संस्थाहरू हामीले खडा गरेका छौँ। त्यसले छानबिन गर्छ, छानबिन गरेर भ्रष्टाचार ठहर भने अदालतमा पुर्याउँछ, अदालतले फैसला गर्छ होइन। हो, त्यस्तै कुरामा पनि कहिलेकाहीँ सेटिङ चलाइदिन्छ होइन। त्यो भ्रष्टाचारी चाहिँ झन् उम्किने स्थिति पनि चोख्याउने खालको स्थिति बन्छ। त्यो भने चाहिँ त्यो कानुनको अदालतको दोष होइन, त्यहाँ बस्ने व्यक्तिहरूको दोष हो। बस्ने व्यक्तिहरू सेटिङमा परेर अथवा किनबेचमा परेर त्यस्तो खालको स्थिति बन्न सक्छ। तर तपाईँको चाहिँ कुरा के हो भने मैले त्यसैले अघि नै भने कि वातावरण यस्तो बन्नु पर्यो कि त्यो वातावरण र कानुन यस्तो बन्नु पर्यो कोही मान्छे उम्किनै नसकोस्। त्यसैले तपाईँको चाहिँ जस्तो भ्रष्टाचार नहुनको लागि हाम्रो जस्तो खास गरी विकास निर्माणसँग जोडेको राज्यको चाहिँ खर्च गर्ने चाहिँ कानुन हामी खरिद ऐन भन्छौँ, त्यो मार्फत जति पनि अहिले भइरहेको छ, जति पनि राज्यको खरिद प्रक्रियाहरू, जति पनि राज्यका चाहिँ टेन्डरिङ प्रक्रियाहरू, विकास निर्माणका चाहिँ कामहरूमा त्यो कानुन मार्फतै अगाडि बढ्ने भएले त्यहाँ भएका कतिपय कमी कमजोरीलाई टेकेर ठुल्ठुला भ्रष्टाचारहरू, अरबौँका भ्रष्टाचारहरू, काम क्वालिटीको नहुने खालको परिस्थितिहरू बनेको छ। त्यसको संशोधन त जरुरी छ। त्यसै गरी तपाईँको चाहिँ ठुल्ठुला खरिदमा फेरि कमिसन पनि हुन्छ, यो सो त थाहा छ हामी सबैलाई। अनि कमिसनमा चाहिँ तपाईँको चाहिँ व्यक्तिको बार्गेनिङमा कमिसन नपरोस् भनेर राज्यकै कोषमा आओस् भनेर हामीले कमिसन कानुन बनाउन सक्छौँ। ठुल्ठुला देशमा, अमेरिका जस्तो देशमा कमिसन कानुनहरू छ होइन। त्यस्तो कमिसन कानुनहरू चाहिँ हामी चाहिँ तपाईँको चाहिँ बनाएर राज्यमा आउने त्यस्तो कमिसनहरू चाहिँ कुनै पनि खरिदमा भएका कमिसनलाई राज्यकै कोषमा ल्याउने गरी चाहिँ हामीले चाहिँ त्यो काम गर्न सक्छौँ। र मैले अघि नै भने कि हरेक व्यक्ति सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति विवरण सार्वजनिक गर्ने, हरेक वर्ष अपडेट गर्ने, कति बढायो, कति राज्यको तर्फबाट चाहिँ तलब भत्ता खायो, अनि कति कमायो, कति चाहिँ उसको व्यवसाय छ, व्यवसायबाट कति कमायो, अनि त्योभन्दा बाहेकको चाहिँ अरू कुनै सम्पत्ति देखाउने कहाँबाट आयो।
यसरी सोध्ने खालको चाहिँ परिस्थिति बनाउन सक्यौँ भने भ्रष्टाचार निर्मूल हुनसक्छ। र मेरो चाहिँ खास गरी तपाईँहरूले के गर्नुभयो भन्ने हो भने म चाहिँ यी सबै चिजहरूमा आफूले जिम्मेवारी पाउँदा गर्न खोजेको, छोटो अवधि भएकोले गर्न नपाएको र पुनः यो मुलुकको चाहिँ नेतृत्वमा रहँदाखेरि यो सबै चिजहरूमा बढ्नुपर्छ र सबै पिपुललाई, सबै नागरिक समाजलाई, सबै जनतालाई पनि म आह्वान गर्न चाहन्छु यस्ता कतिपय चिजहरूमा साथ दिनुहोस् कि हामी छौँ, हामी ती सबैको चाहिँ लागू गर्न तयार छौँ कि मुलुकलाई भ्रष्टाचार मुक्त बनाएर मुलुकलाई एउटा समृद्ध विकसित राष्ट्र बनाउने कुरामा चाहिँ हामी छौँ र त्यसको लागि चाहिँ सबैजना लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। देशको समृद्धि र विकासको हिसाबमा वर्तमान अवस्थालाई चाहिँ यहाँ कसरी निहाल्नुहुन्छ? अब अहिले हामीसँग प्रशस्त सम्भावनाको जगमा हामी छौँ, हामीसँग पर्याप्त सम्भावना छ र हो त्यो सम्भावनालाई पहिचान गर्न नसक्नेहरूले तपाईँको चाहिँ विभिन्न पदमा होल्ड गरेका छन्। यो मुलुकलाई बनाउन सकिन्छ, मुलुक समृद्धि गर्न सकिन्छ, जनतालाई सुखी बनाउन सकिन्छ, दृष्टिकोण राम्रो छ। तर त्यो बनाउनको लागि हामीसँग रहेको सम्भावनाहरू त्यसलाई पहिचान गरेर बोक्न नसक्नेहरू आज मुलुकको विभिन्न ठाउँहरूमा होल्ड गरेर बसेका छन्। त्यस कारणले गर्दाखेरि स्थिति यति मात्रै हो कि हामीले चाहिँ बनाउनको लागि ठिक ट्र्याक, मुलुकलाई अगाडि बढाउनको लागि, समृद्ध मुलुक बनाउनको लागि ठिक ट्र्याक समाउनुको साटो ट्र्याक बाहिर हिँडिरहेका छौँ हामी र आफ्नो सम्भावना पनि चिन्न सकेका छैनौँ। हामीसँग यो चिज छ, सम्भव छ र यो मुलुक बन्छ र साँच्चै विकसित मुलुक बन्न सक्छ। विश्वको सबैभन्दा राम्रो स्वर्गको टुक्रा यही मुलुक बन्न सक्छ, नेपाल भन्ने मुलुकै बन्न सक्छ। बुद्ध भूमि, यहाँ शिवको देश, बुद्धको देश, हामी तपाईँको चाहिँ यस्तो भूमिमा बसेका छौँ र हिजो ऋषिमुनिहरूले तपस्या गरेको तपोभूमि, ठुल्ठुला दार्शनिक विद्वानहरूले चाहिँ तपाईँको चाहिँ ठुल्ठुला ग्रन्थहरूको प्रतिपादन गरेको देश। अनि यो देश गरिब भएर बस्नुपर्ने के छैन यहाँसँग? हिजो शिवकालमा शिवले प्रतिपादन गरेका कैयौँ हाम्रा चाहिँ जडीबुटीहरू, कैयौँ हाम्रा दृष्टिकोणहरू, गौतम बुद्धले चाहिँ हामीलाई चाहिँ संसारभरि फैलाएका शान्तिका चाहिँ हाम्रा ती सोचहरू, चिन्तनहरू यही नेपालबाट फैलियो नि, यही भूमिबाट फैलियो नि। तर आज यही मुलुक चाहिँ पछाडि परेर बस्नुपर्ने। त्यसैले हामीसँग भएको सम्भावनालाई चिनेर नेतृत्व गरेर लिएर जान सक्ने नेतृत्वको कमी हो आज यो मुलुकमा। ठ्याक्कै हेर्दाखेरि त्यही मात्र समस्या हो, त्यो अरू कुरा नेतृत्व समस्या गर्न सक्ने व्यक्तित्वहरू त हाम्रो देशमै हुनुहुन्छ, तर त्यो स्वच्छ छविले चाहिँ कहिले नेतृत्व गर्ला कि हाम्रो देश? अब यो फेरि दोष त हामी जनतामै जान्छौँ होइन। अब हामी कहिले गर्छ भन्ने ठाउँमा हुन्छौँ, तर हामी जब निर्वाचन प्रक्रियाहरूमा जान्छौँ, तपाईँको चाहिँ चुनावी प्रक्रियाहरूमा जान्छौँ, जाँदाखेरि हामी छवि खोज्दैनौँ, त्यहाँनिर कुन छविको छ योजना पनि खोज्दैनौँ। तत्काल आज मेरो हातमा के पर्छ भन्ने खोजेर चाहिँ भोट हालिदिन्छौँ होइन। अब मुलुक बनाउने सोच चिन्तन कार्यक्रम के हो भन्ने कुराको बारेमा हामी बहसै गर्दैनौँ। त्यसैले हामी जुन विधिमा छौँ यो विधि अनुसार पनि हामीले अलिकति तपाईँको चाहिँ राष्ट्रव्यापी रूपमा पार्लियामेन्ट्री सिस्टमबाट कोही व्यक्ति चुनेर आएर अनि त्यो व्यक्तिको जोडबाट माथि सरकार गठन हुने वा विघटन हुने यो खालको परिस्थितिबाट अलिकति माथि उठेर हामी राष्ट्रव्यापी जनताको भोटबाट एउटा व्यक्ति कार्यकारी राष्ट्र प्रमुखको रूपमा निर्वाचित हुने प्रणालीमा जाने हो भने तपाईँले भने जस्तो कमसेकम पनि देशभरिको जनताको मतबाट जित्नुपर्ने मान्छे भएपछि त ऊ अलिअलि स्वच्छ छविकै हुन्छ होला, नत्र भने जनताले त भोट त हाल्दैनन्। तर आज त एउटा निर्वाचन क्षेत्रलाई प्रभाव पारे भयो, एउटा निर्वाचन क्षेत्रबाट एकजना मान्छे जितेर आयो भने त्यही निर्वाचन क्षेत्रबाट जोडेर आएको मान्छेको बहुमत जसले पुग्छ उसले सरकार बनाउँछ। त्यसले यो अलिअलि हाम्रो सिस्टमले पनि हामीलाई फेभर गरिरहेको छैन। तर पनि यही सिस्टमभित्र पनि राम्रा असल शासकहरू भयो भने हुन त हो, कुनै मुलुकमा कुनै एकजना शासक असल भयो भने त्यसले मुलुकलाई धेरै माथि लान्छ। तर कुनै मुलुक एउटा शासक खराब भयो भने मुलुक द्वन्द्व अनिश्चय तपाईँको चाहिँ यस्तो चाहिँ भुमरीमा फसाइदिन्छ। त्यसैले शासक छान्ने बेलामा पनि जनताले उचित ध्यान चाहिँ दिनुपर्ने हुन्छ। त्यसो भए हामीले हाम्रो देशमा जसले चलाइराख्नुपर्छ त्यो शासक चाहिँ भ्रष्ट छ भनेर आजसम्मको स्थितिमा जति पनि तपाईँको चाहिँ हामीले मूल्याङ्कन गऱ्यौँ, खास गरी हिजो राणा शासनदेखि लिएर आज त्योभन्दा अगाडिलाई बिर्सिदिएर त्योभन्दा यताका शासकहरू सबै हेर्दाखेरि
सबै तपाईँको चाहिँ पारिवारिक द्वन्द्वमा फसेको होइन। अब हिजो जहाँनिया राणा शासन हुँदाखेरि उनीहरू चाहिँ परिवारभित्रै चाहिँ काटामारको स्थिति थियो, पारिवारिक द्वन्द्वमा थियो। पछि शाहहरूले चाहिँ तपाईँको चाहिँ राजतन्त्र सञ्चालन गर्ने बेलामा पनि त्यो परिवारभित्रकै कैयौँ द्वन्द्वहरूले त्यो एउटा वंशनाश हुनेसम्मको स्थिति देखा पर्यो होइन। एउटा चाहिँ त्यस पछाडि अब पार्टीहरू आए, पार्टी पनि आफैमा एउटा परिवार हो, त्यहीभित्र चाहिँ द्वन्द्व छ होइन। त्यो पार्टी परिवारभित्र द्वन्द्व छ। मतलब यो स्थिति हेर्दाखेरि काम गर्ने एउटा चाहिँ नेतृत्व गर्ने र नेतृत्वको रेसमा मूलत तपाईँको चाहिँ अगाडि नै बढ्ने र पछाडि अर्कोले कसैले च्यालेन्ज गर्न नसक्ने गरी तपाईँको चाहिँ असल कामको नेतृत्व गर्ने खालको परिपाटी नभएपछि अनि उस्तैको बिचमा चाहिँ तुलना गर्दाखेरि अनि तल जनताले पनि खराबहरूमध्येबाट अब कम खराबलाई चुन्ने खालको स्थिति बन्दो रहेछ। र अनि त्यस पछाडि वातावरण के छ त मैले अघि भने जस्तो कानुनी वातावरण माहौल, अनि जतिसुकै असल मान्छे म कुर्सीमा गएर चाहिँ गर्छु भन्न खोजे पनि निस्किने बेलासम्म ऊ खराब भएर निस्किनुपर्ने, किनभने वातावरण त्यस्तो छ। त्यसो भएको कारणले आजको मितिसम्म हेर्दाखेरि अलि राष्ट्र र जनतालाई शिरमा राखेर म चाहिँ हाँक्छु, भलै कतिले गरिराखे होलान्, गर्न कोसिस गरेको पनि देखिन्छ, पर्याप्त भएन। पर्याप्त कोसिस र मुलुकलाई अगाडि बढाउनु, नत्र भने त मुलुक त धेरै अगाडि बढिसक्थ्यो नि त। गर्न सक्या भए शासकहरू त आए, थुप्रै नेताहरू आए, नेतृत्व जिम्मेवारी पाए होइन। धेरै मान्छे प्रधानमन्त्री भयो होलान्, धेरै मान्छे मन्त्री भयो होलान्, तर भएको बेलामा र आज किन काउन्टमा आउँदैन त? आजका प्रधानमन्त्रीहरू किन काउन्टमा आउँदैनन्, कोही मन्त्रीहरू किन काउन्टमा आउँदैनन्, को मन्त्री भयो किन थाहा हुँदैन मान्छेलाई भन्दा उनले काम छोड्न सकेन, काम छोड्न नसकेकै कि त्यो ठाउँमा काम गर्ने वातावरण मिल्दैन। हाम्रा वातावरण चाहिँ हामीले अझै तपाईँको चाहिँ ट्र्याकमा हिँड्ने खालको चाहिँ एक खालको चाहिँ ट्र्याक बनाउनै सकेका छैन। त्यो चाहिँ एउटा मान्छे मन्त्री हुन्छ, उसले के गर्न खोजे जस्तो गर्छ, ऊ हट्छ, अर्को जान्छ, अघिल्लोले के गर्न खोजेको थियो राम्रो काम, उसले त्यो सोधखोज पनि गर्दैन, उसले त्यो मन्त्रालयमा के गर्न खोजे अनि फेरि आफ्नो हिसाबले आफूले गर्न खोजे जस्तो गर्छ, त्यही अनुसार परिचालन गर्न खोज्छ। फेरि त्यो मान्छे हट्छ, अर्को आउँछ। अब छोटै सम्बन्धीमा तपाईँको चाहिँ 5 वर्ष चलाउने भनेर अहिले नेकपाले चाहिँ सरकार प्राप्त गरेको चलाउन सकेन होइन। झन्डै 2.5 वर्षभित्रै अब विघटन भनिदिनु भएको छ होइन। एउटा चाहिँ लिगमा हिँडिरहेको चाहिँ परिस्थिति आज लिगभन्दा बाहिर हिँडिरहेको छ। मतलब यस्तो कुराले के हुन्छ भन्दाखेरि अल्पकालीन अवधि र अस्थिर अवधिले व्यक्तिको चिन्तन पनि लागू गर्न सक्दैन। जस्तो मैले भनौँ न, जस्तो मैले 3टा चिज मूलतः खास गरी सार्वजनिक खरिद ऐनको संशोधन, कमिसन कानुन र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन होइन। यति 3टा मात्रै चिज लागू गर्दा पनि त मुलुकले धेरै चिजमा चेन्ज आउँथ्यो होला नि, आउँथ्यो, मलाई विश्वास छ आउँछ, अहिले पनि आउँछ। तर मैले त त्यो पुरा गरेर बस्न पाइनँ, म त हट्नु पऱ्यो। अनि त्यसैले तपाईँको चाहिँ अब अर्कोले बोक्यो त त्यसपछि कानुन मन्त्री त अरू त भयो, त्यो चिज त उसले बिर्सिदिनु भयो होइन। अथवा फलानले भनेको थियो मैले गरेँ भने त फलानुको नाम आउँछ भन्ने लाग्यो कि के हो। अहिले पनि कानुन मन्त्री त छ नि, नभएको होइन, उहाँले सुरु गरे भयो नि त यिनै चिजहरू। उहाँलाई हामीले जिन्दाबाद बनाउँला, जनताले पनि जिन्दाबाद भन्नेछन् होइन। त्यसो भए उहाँले किन सुरु गर्नुहुन्न त? अब यो चाहिँ व्यक्तिको स्वभाव शैलीहरूमा भर पर्छ। हेर्नुहोस्, को कति पानीमा छ, को कति क्षमताशील छ, को कति कसले कसरी काम गर्छ भन्ने कुरामा चाहिँ भर पर्छ। तपाईँ कानुन मन्त्री हुँदाखेरि तपाईँको कार्यकालमा कस्तो कस्तो खालको कानुनहरू चाहिँ कार्यान्वयनमा आएको थियो र तपाईँले कार्यान्वयनमा ल्याउनको लागि चाहिँ तपाईँ तयारी हुनुहुन्थ्यो, त्यो तयारी हुँदाहुँदै तपाईँ त्यहाँबाट निस्किनु पर्यो? मूलत त्यति बेला अब अलि हामी कानुन बनाउने चापमै थियौँ। संविधान कार्यान्वयनका तपाईँको चाहिँ धेरै कानुनहरू हामीले चाहिँ बनाउनु पर्ने थियो, किन संविधानले पनि एउटा टाइम फ्रेम दिएको थियो हामीलाई। त्यो टाइम फ्रेमभित्र त हामीले कानुन सबै बनाइ नै सक्नुपर्ने थियो। त्यति बेला त्यो प्रेसरमा थिएँ म। त्यसो हुँदा पनि त्यति बेला अब भर्खर प्रदेश र स्थानीय तहहरू सञ्चालनमा आइरहेको थियो। प्रदेश र स्थानीय तहहरूलाई कानुनै थिएन, कानुन बेगर उनीहरू हिँड्न पनि सकिरहेको थिएन, चलमल गर्न सकिरहेको थिएन। त्यसैले उनीहरूलाई एउटा चाहिँ गाइड गर्नको लागि नमुना कानुनहरूको आवश्यकता थियो र धेरै कानुनहरू संविधानसँग बाजिएका कानुनहरू थिए। ती सबै कानुनहरूको चाहिँ तपाईँ संशोधनको प्रक्रियाहरू थिए। त्यसो हुँदाखेरि करिब फ्रेस कानुनहरू त्यति बेला हामीले 52वटा जति नयाँ कानुनहरू चाहिँ
त्यो प्रदेश स्थानीय तहलाई दिने नमुना कानुनसहित माथि सङ्घमा चाहिँ तपाईँ हामीले पारित गर्नुपर्ने संविधान कार्यान्वयनको लागि बन्नुपर्ने कानुनहरू चाहिँ त्यति बेला बने र धेरै कानुनहरू त नै तपाईँ त्यति बेला 72वटा जति पुराना कानुनहरूको संशोधनको प्रक्रियाहरू अगाडि बढ्यो र हो मैले गर्न नसकेको कुरा चाहिँ गर्न खोजेको अगाडि बढेको अलिअलि चाहिँ अगाडि बढाउन खोजेको तर त्यो बिचैमा छोड्नु परेको कारण चाहिँ मैले अघि नै भने कि अलिकति भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित होइन भ्रष्टाचारलाई अन्त्य गर्नेसँग सम्बन्धित कानुनहरू थिए ती कानुनहरू चाहिँ अधुरो रह्यो आजसम्म पनि अधुरो छ अब त्यसले कहिले चाहिँ परिपूर्ति होला र कहिले चाहिँ जनताको देशले पूर्णता त्यो त जनताको हातमा छ किनभने हामी जस्ता मान्छेहरू पनि छौँ काम गर्छौँ भन्ने विश्वास छ गरिन्छ भन्ने पनि लाग्छ होइन तर अब राजनीतिक परिस्थिति यही हो अब नेकपा अब एक हिसाबले फुटको सङ्घारमा छ होइन हामी एउटा तपाईँले सुरुमै भनिहाल्नु कता कता लागेको भनेर होइन कतै न कतै त झन्डा बोक्नै पऱ्यो प्लेकार्ड बोक्नै पऱ्यो होइन विभाजित मनस्थितिमा जान्छौँ अनि के हामी फेरि पुनः त्यसै गरी शक्ति प्राप्त गर्छौँ होइन पुनः फेरि त्यसै गरी चाहिँ सरकार गठन गर्ने ठाउँ पुग्छौँ सरकार गठन गर्दाखेरि यो खालको चाहिँ परिस्थितिबाट पुनः फेरि जिम्मेवारी पाउँछौँ र तेरो र मेरो तपाईँले अघि नै भनिहाल्नुभयो राम्रो मान्छे होइन हाम्रो मान्छे छान्ने प्रवृत्ति छ अनि कसको चाहिँ हाम्रो भएर बहदिने होला हामीले होइन कसको चाहिँ हाम्रो भएर चाहिँ हामी चाहिँ होइन गुलामी गर्न पुग्नुपर्ने होला अनि हामीले पनि जिम्मेवारी पाउनको लागि कसैले कसैको गुलामी गर्नुपर्ने भएपछि अनि यो सिस्टमले काम गर्छ अनि कोही मान्छे काम गर्न चाहने खोज्ने मान्छेले उसले निर्वाध रूपमा चाहिँ एउटा रोडमा कुद्न पाउनु पऱ्यो नि तर त हरेक ठाउँमा अब्स्ट्याकलहरू छ होइन त्यस भएको कारणले अब जनताको हातमा छ त्यो सबै कुरा राम्रा असल मान्छे जिताइदिन्छन् जनताले ती असल मान्छेहरूको बिचमा चाहिँ समझदारी हुन्छ र सरकार सत्ता सञ्चालन गर्छ र असल कामहरू अगाडि बढ्छ होइन बेइमान ठग पैसा खर्च गरेर तपाईँको चाहिँ होइन अब तपाईँको चाहिँ भ्रष्टाचार गरेर कमाएको पैसा खर्च गरेर चाहिँ भोटमा किनेर चाहिँ जित्न चाहनेहरूलाई जिताइदिन्छ भने त्यस्तै बन्छ सरकार अनि त्यसपछि दोष लगाएर हुन्छ र अनि हामी चाहिँ यस्तो बनेन उस्तो बनेन भ्रष्टाचार गर्यो त्यही भ्रष्टाचारीले भ्रष्टाचार गरे बापत कमाएको पैसा खर्च गरेर कोही मान्छे जितेर आउँछ भने अनि त्यसपछि भ्रष्टाचार भयो भने त जनताले प्लेकार्ड बोकेर हुन्छ र त्यो त नभ्रष्टाचारी मान्छेहरू इमानी मान्छेहरूलाई जिताउनु पऱ्यो नि होइन इमानी पार्टीलाई जिताउनु पऱ्यो नि त्यो त जनताको हातमा छ त्यसैले तपाईँको चाहिँ आवधिक निर्वाचनको विधि त्यस कारणले राखेको हो नि हामीले र आवधिक निर्वाचन भन्दाले हामीले 5-5 वर्षमा निर्वाचन हुने विधि बनायौँ र यी अब हामीभित्रै मिलेन हामी चाहिँ अब 2.5 वर्षमै हामी चाहिँ अब फेरि चुनाव भन्न थालेका छौँ मतलब यसले चाहिँ तपाईँको अस्थिरता र व्यक्ति काम गर्ने र नगर्ने राजनीतिक दलहरू काम गर्ने र नगर्ने बिचको चाहिँ द्वन्द्वको बिचमा त्यो फैसला गर्न सक्ने जज साँच्चै न्यायाधीश जनता हुन सक्नुपर्छ त्यसो भए अबका निर्वाचन हुँदाखेरि नेता कस्तो छान्ने भन्ने कुरामा चाहिँ जनता सजग हुनुपर्छ भन्ने तपाईँको पर्छ त्यो नत्र भने तपाईँको चाहिँ जनताले किन धारे हात लाउने आफू निर्वाचित गराइदिन्छ कसैलाई भन्दाखेरि जसले पैसा खर्च गर्छ जसले चाहिँ अलिकति चाहिँ केही मसल परिचालन गर्छ त्यो किन परिचालन गर्छ भन्दा कतै न कतैबाट चाहिँ लिएर आएको सम्पत्ति होला नि त कतै न कतैबाट भ्रष्टाचार गरेर कमाएको सम्पत्ति होला नि अनि जसले त्यो सो गर्छ त्यसैको पक्षमा भोट हालिदिने अनि त्यसले माथि भ्रष्टाचार गर्यो भने तल रुएर हुन्छ त्यो त जनताले पनि सोच्नुपर्छ त्यो हामी आवधिक निर्वाचनमा जाने कारण त त्यही हो नि त्यसैले समाज कस्तो छ जनता कस्तो छ त्यो अनुसारको माथि राज्य सत्तामा प्रतिबिम्बित हुन्छ हेर्नुहोस् र मुलुक आज प्रतिबिम्बित किन भन्दाखेरि हामी जति पनि बुद्धिजीवीहरू छन् जति पनि पढे लेखेका डाक्टर बनेका इन्जिनियर बनेका अलिअलि पैसा कमाएका नेपालमा बस्नै चाहँदैन नेपाल बनाउँछु यहाँ 2 छाक खाएर भए पनि तपाईँको बरु 1 छाक खाएर भने यही मुलुक बनाउँछु भनेर त बस्दैनन् बाहिर हिँड्छन् सकेसम्म डिबिपिआर भर्छन् सकेसम्म ग्रिन कार्ड प्राप्त गर्न खोज्छन् अनि त्यस पछाडि मुलुकलाई जुन दिन तपाईँको चाहिँ हामीले मुलुक छोड्नको लागि अरू देशको चाहिँ यसो नागरिकता अथवा केही पाउने बेलामा खुसी हुन्छन् भोज लगाउँछन् अनि उता गएपछि नेपाललाई गाली गर्ने अनि मुलुकलाई गाली गर्ने हामी नै होइन मुलुकलाई गाली गर्ने हामी नै अनि आफ्नो जन्मभूमिलाई गाली गर्ने त्यसैले म भन्छु त्यो चाहिँ कमसेकम 2टा चिजलाई हामीले अपमान गर्न हुँदैन आफू जन्मेको मातृभूमि आफूलाई जन्मे माता आमा अपमान गर्नै मिल्दैन होइन त्यसै अपमान गर्नुपर्ने बाध्यता त बनाएको छ नि राज्य पक्षबाटै त्यही त बाध्यता किन बन्यो भन्दाखेरि हो त जनतासँगै जोड्यो नि त त्यो बाध्यता बनाउने खालका मान्छेहरूलाई नै अनि निर्वाचित गरेर पठाइदिन्छ त अनि त्यस पछाडि अनि बाध्यता बन्दैन अब जस्तो भनौँ न को मान्छे आउनु पर्यो यो मुलुकमा चाहिँ राज्य सत्ता सञ्चालन गर्न नेतृत्व गरेर भन्दाखेरि म विदेशमा रहेका अरबको खाडीमा 50 डिग्रीमा काम गरेका
60 लाख युवाहरूलाई यही मुलुकमा ल्याएर रोजगारी दिन्छु र मुलुक बनाउँछु र त्यो रोजगारी र मुलुक बनाउनको लागि मेरो कार्यक्रम यो छ भनेर कसैले भन्छ भने त्यो मान्छेलाई दिनु पर्यो नि। तर अब श्रम मन्त्रालय खोलेर श्रम मन्त्री बने बापत अनि त्यसपछि त्यही हरियो पासपोर्टको चाहिँ धन्दा गर्नेहरूलाई सेटिङ गर्ने मान्छेहरू भयो भने अनि फेरि पनि मान्छे त अरबमै पठाउने हो, हामीले अर्कै देश बनाउन पठाउने हो। अर्काको देश बनाउनु होइन, यही मुलुक बनाउनको लागि म काम गर्छु भन्ने मान्छेहरू आउनु पर्यो नि अब। तर तपाईँको चाहिँ अनि फेरि यो देशमा बसेर काम गर्ने जो व्यक्तित्वहरू हुनुहुन्छ र गरिरहनु पनि भएको छ, जस्तै हाम्रो एक्जाम्पलको लागि कुलमान घिसिङलाई पनि लिन सक्छौँ। तर उहाँलाई त जनताले त्यत्रो चाहँदा पनि अहिलेको प्रधानमन्त्रीले त उहाँलाई त नियुक्त गर्नु भएन नि। किन यो कारण के छ कि यहाँनिर केही व्यक्तिसँग म जान चाहन्न, समाज प्रवृत्तिको कुरा मैले त्यसैले गरेको। अब जो व्यक्तिहरू काम गर्छन् होइन, त्यो काम गर्नेहरूलाई प्रोत्साहन दिनेहरू चाहिँ तपाईँको चाहिँ आउनु पर्यो नि राज्य सत्तामा। जनताले काम गर्नेहरूलाई प्रोत्साहन नदिनेहरूलाई चाहिँ निर्वाचित गरेर पठाइदिन्छ होइन। अनि त्यसपछि त्यसबाट नियुक्ति गरेन भनेर रुएर हुन्छ। त्यो नियुक्ति गर्ने ठाउँमा बस्नेहरू पनि त्यस्तै मान्छेहरू जित्नु पर्यो नि, आउनु पर्यो नि। त्यस्तै मान्छेहरूले चाहिँ राज्य सत्तामा चाहिँ होल्ड गर्नु पर्यो नि। अनि त्यसपछि जिताएर पठाउँछ कसलाई? काम गर्नेहरूलाई फ्याँक्नेहरू, काम गर्नेहरूलाई घोक्रे ठ्याक ल्याउनेहरूलाई जिताएर पठाउने। अनि त्यसपछि फलानलाई नियुक्ति गरेन, फलानलाई काम गरेन, रुएर हुन्छ। त्यस भएको कारणले कुरा के हो भने मूलत सिङ्गै समाजले, सिङ्गै जनताले पनि तपाईँको चाहिँ यस्ता मान्छेहरूको चाहिँ, किन राजनीतिक व्यवस्था नै यस्तो छ नि, हामीले जनतालाई छान्ने अधिकार त जनतालाई दिएका छौँ नि होइन। छान्ने अधिकार जनतालाई दिएका छौँ। भोलि म पनि तपाईँको चाहिँ चुनावमा छानिन जाँदाखेरि जनताले भोट नहाल्न सक्छ, नहाल्न सक्छ होइन। काम गर्न त खोजेको हो, नहाल्न सक्छन्, किनभने पार्टीभित्र त खिचातानी छ, ताना तान्छ, पार्टी फुट्दैछ हो। त्यसो हुँदाखेरि म पनि जित्छु भन्ने के ग्यारेन्टी हुन्छ र? जनताले त त्यहाँ कसको होल्ड छ, कुन कुन पार्टीको होल्ड छ, कुन पार्टीको कार्यकर्ता भएर हिँड्या छ, अथवा फलानु भनेर प्लेकार्ड बोक्या होला, अर्को भनेर प्लेकार्ड बोक्या होलान्। तर त्यो सबै चिजबाट तपाईँको चाहिँ एउटा राम्रो समीक्षा गरेर राम्रो मान्छेहरूलाई जिताउने, हाम्रो होइन राम्रो मान्छेहरूलाई जिताउने एउटा चाहिँ परिस्थिति, त्यस्तो वातावरण आम जनतामा पनि हुनुपर्छ। र हो, त्यो जनतामा त्यो शिक्षा पुर्याउनु सक्नुपर्छ। त्यो अशिक्षामा होला, त्यो कुराहरू त्यो नजानेको होला, तर जान्नको लागि सिकाउने तरिका त समाजमा हामीले त्यही ढङ्गको वातावरण तयार गर्नुपर्ने हुन्छ। त्यसैले व्यक्तित्वहरू, काम गर्न खोज्ने व्यक्तिहरू केही एक दुईजना देखिन्छन् कहिलेकाहीँ होइन, तर उसले अवसर पाउँदैन। ऊ त कि छिटै हट्नुपर्छ, कि त घोग्रे ठ्याक लागिन्छ, कि त्यो उसले अवसरै पाउँदैन। त्यसैले काम गर्नेहरूभन्दा नगर्नेहरूको जमात बढी छ, भ्रष्टाचार नगर्नेहरूभन्दा भ्रष्टाचार गर्नेहरूको जमात बढी छ होइन। तपाईँको चाहिँ बेमान गर्नेहरूको जमात बढी छ। त्यसैले त्यो बिचबाट एक दुईजना कोही मान्छेहरू देखा परेछ भने उसलाई छिटै उसले चाहिँ त्यो काम गर्ने समय पाउँदैन। र किनभने अर्को समूह हाबी छ, जुन समूह अँध्यारोमा बसेर मुलुकलाई लुट्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, तपाईँको चाहिँ बेमान गर्ने हो, त्यस्ता चिज र त्यस्तो तत्त्व, त्यस्तो सेटिङ गर्ने चाहिँ समूहहरूको कारणले वास्तव मुलुकलाई अहिले पनि एउटा बन्दकी जस्तो बनिरहेको अवस्था छ। र योबाट मुक्ति पाउने उपाय भनेकै हामीले शासन व्यवस्था राम्रो लिएर आयौँ, हरेक 5 वर्षमा निर्वाचन गर्ने विधि लिएर आयौँ हो। यही विधिले मान्छे सचिन्छन्, यही विधिले सच्याउनु पर्छ भन्ने चाहिँ हो। र त्यसको लागि चाहिँ अनि पटक पटक 5-5 वर्षमा जनताबीचमा जाने कारण पनि त्यही हो कि सच्याउने, जनताले सच्याउँछन् भन्ने कुरा हो। तर अब जनता पनि कहिलेकाहीँ अलिअलि भ्रष्टाचारी बनिदिन्छन्, किनभने हामीले त निर्वाचनमा भोगेका छौँ। मेरो फलानु गाउँमा मेरो दाजुभाइको यति भोट छ, यति दियो भने भोट हालिदिन्छन्। त्यो त तपाईँको चाहिँ जनताले पनि भ्रष्टाचार गर्छ कहिलेकाहीँ होइन। अब नजानेर गरेको होला, अथवा तपाईँको चाहिँ फलानु नेताले यहाँ आएर यो कार्यक्रम यो विकासको कुरा बोलिदियो भने अथवा पैसा हालिदियो भने हामी भोट हाल्छौँ, त्यो पनि भ्रष्टाचार हो आफ्नो ठाउँमा। अनि त्यसरी चाहिँ आएको भोट प्राप्त गरेर अनि जितेको नेताले माथि गएर अनि बेमान गर्छ। त्यसो भए तपाईँहरू जुन एउटा चुनाव बेला तपाईँहरूले टिकट लिनुहुन्छ, त्यसमा तपाईँहरूको राम्रो व्यक्तिले त पाएको हामी पाउँदैनौँ कि तपाईँहरूको आन्तरिक प्रतिस्पर्धा हुन्छ? अब हुन्छ नि, पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा हुन्छ। आन्तरिक प्रतिस्पर्धामा हामी मूलत त्यहाँ पनि नेता नेतृत्व छान्ने विधि हुन्छ। तर अहिले पछिल्लो कालमा तपाईँ नेपाली काङ्ग्रेस पनि त्यो विधिमा छैन र नेकपा त अब झन् यो एकीकरण पछाडि त्यो विधिमा नभएको कारणले आज एकदमै अन्योलग्रस्त स्थितिमा परिरहेको छ। र त्यसो हुँदाखेरि अब पार्टीभित्र पनि
पार्टी जीवनमा त्यहाँभित्र प्रतिस्पर्धा गर्ने र श्रेष्ठता हासिल गर्ने विधिलाई जब स्थापित गर्दैन तब विग्रह हुन्छ, तब टुटफुट हुन्छ। त्यसले राष्ट्रले पनि धोका पाउँछ। त्यसो हुँदाखेरि त्यसैले त मूल राजनीतिक पार्टीहरूभित्र आन्तरिक रूपमा समस्याग्रस्त छ। आज देखिन्छ नेकपा सतहमा फुट्न लागेको फुटिरहेको जस्तो देखिन्छ, तर देखेर फुटिरहेको देखिन्छ। काङ्ग्रेसभित्र नदेखेर भित्रभित्र फुटिरहेको स्थिति छ। स्थिति त त्यही हो। त्यसो भएको कारणले तपाईँको चाहिँ यो कुरालाई समाधान गर्ने विधि भने चाहिँ पार्टीभित्रको आन्तरिक डेमोक्रेसीलाई मजबुत बनाउने हो। जसरी तपाईँको चाहिँ हरेक 5 वर्षमा हामी आवधिक निर्वाचनमा जान्छौँ, त्यसै गरी पार्टीका चाहिँ हरेक 4 वर्ष वा 5 वर्षभित्र आफ्नो महाधिवेशनहरू हुने, अधिवेशनहरू हुने, त्यहाँबाट चाहिँ चुनिने राष्ट्रलाई स्थापित गर्यो भने राम्रा मान्छेहरू त्यहाँ पनि चुनिन्छ र त्यहाँ पार्टीभित्रबाट चुनेर उसले चाहिँ पार्टीको होल्ड गर्छ, नेतृत्व गर्न आउँछ भने अब त्यही व्यक्तिहरू अनि जनताको बिचमा जान्छन् र जनता बिचबाट पनि अनि राम्रा मान्छेहरू चुनेर आउने स्थिति बन्छ। भर्खर केही दिन अगाडि मात्र हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ तपाईहरू नजानुहोस्, आउनुहोस्, तपाईँहरूको पद, तपाईँहरूको स्थान यता स्थित छ, तपाईँहरू आउनुहोस् भन्नुभएको छ कि फेरि नेकपा एकता हुने सम्भावना छ? अब यो चाहिँ के देख्छु भने मूलत अब संवैधानिक प्रश्न भएको छ अहिले होइन। अदालतलाई हामीले न्यायालयलाई जिम्मा लाछौँ कि संसद विघटन भन्या चाहिँ यो अप्रत्याशित जुन ढङ्गले भयो यो चाहिँ कसैले निको मानेको छैन। किनभने 5 वर्ष सरकार सञ्चालन गर्नको लागि भनेर दिएको म्यान्डेटलाई तपाईँ 2.5 वर्ष पुग्दा नपुग्दै तपाईँको चाहिँ हठात रूपमा चाहिँ भङ्ग गर्ने जस्तो कुरा जुन कदम चाल्नुभयो, यो कदमप्रति उहाँले आफूलाई जिम्मेवारी लिएर एक्सक्युज गर्नुपर्ने हुन्छ कि यो कदम मैले जुन खराब यो गर्न नहुने काम उहाँले त्यसको एक्सक्युज गर्नुपर्छ। र यो कदमसम्म पुग्नको लागि उहाँको मात्रै दोष हो त? टोटल उहाँ मात्र हो त? त्यो पनि होइन, अरूका पनि दोषहरू छन्। त्यसमाले अरूले पनि आफ्नो आफ्नो भागको दोषको जिम्मेवारी लिनुपर्छ, एक्सक्युज गर्नुपर्छ। र यस्तो स्थितिमा त म एकै ठाउँमा बस्न धेरै गाह्रो जस्तै लाग्दैन, किन आह्वान गरेर मात्र हुँदैन होइन, ल आउनुहोस् भनेर मात्र हुँदैन। र त्यसको लागि त हामी कहाँ गएको छौँ र? हामी नेकपा नै बनाइरहेछौँ नि। हामी त नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य हौँ। त्यसो भए त्यो अनुसार त्यो पार्टी बनाइरहेका छौँ, त्यो पार्टीको चाहिँ कार्यक्रमहरू भइरहेको छ होइन। त्यो पार्टी आज सङ्घर्षमा छ। त्यो कदम खराब भयो, राम्रो भयो, भएन, गलत भयो, त्यस कारणले यो सच्याउनुपर्छ भनिरहेका छौँ। ठिक छ नि त, प्रधानमन्त्रीजीले त्यो कदम सच्याएर मैले गलत गरेँ भनेर भन्नुहुन्छ र त्योसम्म पुग्नको लागि हाम्रा पनि केही धेर थोर हामीलाई पनि चाहिँ भूमिका रह्यो। हामीले गरेका कदमहरू, हामीले चालेका कदमहरूले पनि त्यो त्यहाँसम्म पुग्नको लागि धेर थोर भूमिका खेल्यो। त्यसले हामीले पनि यो चिज, यो कमजोरीबाट चाहिँ हामी पनि चाहिँ होइन यो कमजोरी भयो भन्ने कुरा एक्सक्युज अर्कोले पनि गर्नुपर्ने हुन्छ। त यस्तो स्थितिमा त धेरै नमिल्ने भन्ने ठाउँ त म देख्दिनँ। तर अहमता छ होइन, कसैलाई कुण्ठा छ, कसैलाई अहमता छ, कसैलाई पाइएन भन्ने होला, कसैलाई कसरी जोगाउँ भन्ने होला होइन, प्राप्त भइरहेको खाइरहेको चिज अर्कोले खान खोजेको काम म दिने भन्ने होला कसैलाई। मतलब यस्ता चिजमा चाहिँ लडाइँमा फस्यो भने त फेरि ठाउँमा आउँदैन, किन आफ्नो स्वार्थहरू छन्। त्यो स्वार्थको चाहिँ बजाइहरू हो होइन। सबैले स्वार्थलाई त्याग्दिउँ न एकचोटि, र भोलि तपाईँको चाहिँ फेरि पनि एक ठाउँमा बसौँ भनेर सबै स्वार्थ त्यागिदिने हो भने त फेरि कति गाह्रो कुरा हो। यदि स्वार्थ त्याग्ने हो भने देशमा समृद्धि विकास त चाँडै हुने सम्भावना छिटो हुन्छ। किनभने सबै दलहरू त हामी दलीय व्यवस्थामा चाहिँ दलहरूको आफ्ना एजेन्डाहरू हुन्छन्, आफ्ना दृष्टिकोणहरू हुन्छन्। म यो दृष्टिकोणको आधारमा मुलुक बनाउँछु भन्ने हुन्छ। मूलत तपाईँ कम्युनिस्ट पार्टीको दृष्टिकोण नै समाजवादी दृष्टिकोण हो र उसले हरेक कार्यक्रमहरू लागू गर्दाखेरि समाजवादी कार्यक्रमहरू लागू गर्छन्, त्यो अनुसारका कार्यक्रमहरूको चाहिँ डिजाइन गर्छ। तर पार्टी नेकपा भएर पनि हामीले 3 वर्षको अवधिमा जुन सरकार बजेटहरू लिएर आयौँ, हामीले कुनै पनि समाजवादी कार्यक्रमहरूको डिजाइन दिन सकेनौँ। त्यसमा पनि प्रश्न उठेको हो कि जनताको बिचमा निराशता, नैराश्यता, त्यसैले अझै पनि हरियो पासपोर्ट च्यापेर लाखौँ युवाहरू किन विदेशमा जान्छन् होइन। अब कम्युनिस्ट पार्टीको सरकार आयो, समाजवादी कार्यक्रम भयो, अघि नै भने जस्तो रोजगारीका चाहिँ अवसरहरू सिर्जना भयो, मान्छे यहीँ बस्थ्यो होला नि। तर हिजो अरू कसैले चलाएको र अनि कम्युनिस्ट पार्टीले चलायो भने उस्तै भएपछि मान्छे निराशत बाहेक मान्छेले अरू पाएनन् होइन। यस्तो स्थितिमा चाहिँ तपाईँको चाहिँ कार्यक्रम बेसमा हामीले चाहिँ अगाडि बढ्ने हो भने राजनीतिक दलहरू त्यसैले चुनावमा जाँदाखेरिको दलहरू बिचको आफ्नो एजेन्डा फरक होला, तर चुनावबाट आइसके पछाडि सबै मिलेर मुलुक चलाउने हो, मुलुकलाई समृद्ध बनाउने हो। तर सबै अरू दल मिल्ने त कुरै छैन, आन्तरिक दलभित्रै विभाजन भयो, आन्तरिक दलभित्रै मिल्न सकेनन्। यसले चाहिँ वास्तवमा समस्या पैदा भयो। मान्यज्यू, तपाईँको आफ्नो सबैभन्दा
ठुलो कमजोरी अथवा असफल केलाई मान्नुहुन्छ? अब म चाहिँ आफ्नो असफलता चाहिँ म केमा मान्छु भने मूल गरी छिटै विश्वास गर्छु र कतिपय चिजलाई क्रिटिकल्ली मैले आफू प्रस्तुत हुने ठाउँमा क्रिटिकल्ली प्रस्तुत नहुने र मान्छेले भनेका कतिपय कुराहरू सुने पछाडि विश्वास गर्ने खालको चाहिँ मेरो एउटा प्रवृत्ति छ, जसले गर्दाखेरि कहिलेकाहीँ धोका खाइँदो रहेछ। हजुर, तपाईँले राजनीतिक क्षेत्रबाट एक उपलब्धि गर्नुभयो, जुन उपलब्धि तपाईँलाई सधैँ आफूलाई गर्व लाग्छ? एउटा राजनीतिक जीवनमा त एउटा सामान्य एउटा चाहिँ ग्रामीण परिवेशमा जन्मेर हुर्केर अगाडि आएर होइन, कमसेकम उपलब्धि भनेको चाहिँ यो मुलुकको संविधान बनाउने एउटा संविधानकर्ता, निर्माणकर्ता, संविधानको हस्ताक्षरकर्ता हुने जुन अवसर प्राप्त भयो, यो नै सबैभन्दा ठुलो उपलब्धि हो। आफ्नो कामको दबाबलाई व्यवहारमा उतार्नु पर्दा यहाँ कसरी उतार्नुहुन्छ? अब यो चाहिँ म अलि सहजै छु, किनभने मलाई धेरै प्रेसर लाग्दैन, हरेक चिजमा धेरै प्रेसर लाग्दैन। जतिसुकै दबाब भए पनि त्यसलाई मैले त्यति प्रेसर लाग्दैन, किनभने काम कर्म त आफूले गर्ने कुरा हो होइन। अरू कसैले भनेर भन्दा पनि आफ्नो कन्भिक्सन आफूलाई लागेको पक्षमा र त्यो सकारात्मक दृष्टिले मैले हेर्छु, हरेक चिजलाई सकारात्मक दृष्टिले हेर्छु। त्यस भएको कारणले मलाई कैयौँ चिजहरूले त्यस्तो धेरै दबाब फिल हुँदैन। देशको लागि योगदान गरेको छु, म देशभक्त हुँ भनेर आफूलाई कतिको गर्व गर्नु? एकदमै, यो चाहिँ किनभने म चाहिँ अहिले पनि तपाईँलाई भन्न चाहन्छु कि मुलुक बनाउन सकिन्छ। यसका धेरै कार्यक्रमहरू मसँग छ र म त्यस्ता धेरै साथीहरूको फिडब्याक पनि छ, धेरै रिसर्चर साथीहरूको फिडब्याक पनि छ। मुलुकलाई धनी बनाउनलाई अब अहिले नै मलाई जिम्मा दिन्छ भन्ने मलाई लाग्दैन, तर पनि म निरन्तर प्रयत्नमा छु। तर मैले यो मुलुकको जिम्मा पाएँ भने मुलुक 5-7 वर्षभित्र यो मुलुक विश्वको सबभन्दा धनी मुलुक बनाउन सक्छ, यति विश्वास छ मलाई। हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रम जनहित आवाज हेरी राख्नुभएका दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ? एकदमै हामी खास गरी अब नकारात्मकताबाट निस्किनु पर्यो। सबभन्दा पहिला हामी बनाउन सक्छौँ, गर्न सक्छौँ र यो मातृभूमि नेपाललाई सिँगार्न सक्छौँ, यसलाई स्वर्गको टुक्रै बनाउन सक्छौँ। साँच्चै प्राकृतिक रूपमा स्वर्गीय भूमि नै हो। त्यसैले समृद्धिको हिसाबले, यहाँ बस्ने नागरिकको हिसाबले सबै मान्छेहरू यो बुद्ध भूमिका मान्छे, हामी शिव भूमिका मान्छेहरू हामी। त्यस भएको कारणले हामी सबै मान्छेहरू तपाईँको चाहिँ त्यस्तै बुद्ध जस्तै, हामी सबै मान्छेहरू शिव जस्तै, हामी सबै मान्छेहरू असल र हामी सबै मान्छेहरू सकारात्मक सोचका, विश्वलाई एउटा सन्देश दिन सक्ने र विश्वलाई तपाईँ नेतृत्व प्रदान गर्न सक्ने क्षमता यही नेपाली नागरिकसँग छ र यही नेपाल राष्ट्र विश्वको सबैभन्दा विकसित राष्ट्र हुन सक्छ। त्यसैले यो कुरामा सबैको सोच चिन्तन सकारात्मक ढङ्गले सोचेर अगाडि बढ्न म जनहित आवाज मार्फत सबैमा आग्रह गर्न चाहन्छु। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन लगायत सम्पूर्ण जनहित आवाज टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।